सेवा सहयोग र सद्भावको 164औं दिन एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त देशका विभिन्न भागमा विभिन्न खालका पद्धतिहरू अपनाइएका छन्, विभिन्नहरू मापदण्डहरू लगाइएका छन् र काठमाडौँ उपत्यकामा पनि यतिखेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त निषेधाज्ञा लगाइएको छ। तर यो निषेधाज्ञालाई हामी सबैले स्वीकार गरेर अझ यो निषेधाज्ञाको बीचमा पनि प्रभावकारी ढङ्गबाट अन्य थुप्रै कामहरू गरेर कोरोना सङ्क्रमणको जोखिमलाई घटाउनु पर्ने आजको आवश्यकता हो। सबैको ध्यान त्यतातिर जानु पर्थ्यो। महत्त्वपूर्ण रूपमा, प्रभावकारी रूपमा तपाईँ हामी सबै लागेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गरिनु पर्दथ्यो। र यही बेलामा काठमाडौँ उपत्यकामा वर्षौँदेखि चल्दै आएका हाम्रा परम्परा, हाम्रा जात्रा र हाम्रा विभिन्न खालका उत्सवहरू छन् र ती उत्सवहरूलाई पनि सम्बन्धित सरकारवाला निकायहरूसँग छलफल र संवाद गरेर कसरी अहिले ती उत्सवहरूलाई मनाउँदाखेरि कोरोना सङ्क्रमणको जोखिम पनि न्यूनीकरण हुन्छन् र ती परम्परालाई पनि निरन्तरता दिन सक्छ भन्ने किसिमबाट सोचेर परम्परालाई पनि धान्दै गर्ने र कोरोना सङ्क्रमणको जोखिमलाई पनि न्यूनीकरण गर्ने किसिमबाट हामी अघि बढ्नुपर्ने ठाउँमा आजै मात्रकै कुरा गर्ने हो भने ललितपुरको पुल्चोकको रातो मच्छिन्द्रनाथको रथ तान्ने सिलसिलामा रथ तान्न आएका व्यक्तिहरू र प्रहरी बीच झडप भएको छ र यसले एक खालको एउटा नमिठो, एक खालको एउटा नराम्रो दृश्य देख्नु परेको छ। यतिखेर वास्तवमा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको निषेधाज्ञा भनेको कुनै पनि हालतमा भिडलाई न्यूनीकरण गरेर कोरोना सङ्क्रमणको जोखिमलाई घटाउनु थियो र त्यही उद्देश्यका साथ निषेधाज्ञा लगाइएको पनि हो। र यतिखेर जसरी त्यहाँ रथ तान्नका निमित्त थुप्रै मानिसहरू जम्मा हुनुभएको छ, त्यसरी जम्मा भइसकेपछि यसरी मानिस जम्मा हुनुभन्दा अगाडि नै सम्बन्धित निकाय र सरकारवाला व्यक्तिहरूले रथ तान्ने पक्षका अथवा सरकारवाला व्यक्तिहरूले सोच्नु पर्दथ्यो यतिखेर भिड गर्दै गर्दा सबैभन्दा ठुलो जोखिम आफूलाई हुन्छ, आफ्नो टोललाई हुन्छ, आफ्नो समुदायलाई हुन्छ, आफ्नो छिमेकलाई हुन्छ र आफ्ना घरका आफ्ना परिवारका सदस्यलाई हुन्छ। यो किसिमबाट सोचेर उहाँहरूले एउटा साङ्गीतिक किसिमबाट परम्परालाई पनि धान्ने र कोरोना सङ्क्रमणको जोखिमलाई पनि न्यूनीकरण गर्ने किसिमबाट सोच्नु भएको भए सबैभन्दा उत्तम हुन्थ्यो। तर जब त्यहाँ भिड जम्मा भइसकेको छ, त्यो भिड जम्मा भइसकेको भिडलाई कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने किसिमबाट भिडलाई त्यहाँबाट हटाउनुभन्दा पनि प्रशासनले हठात जुन तरिकाबाट त्यहाँ प्रहरी पठाएर रोक्ने प्रयास गरेको छ, यसले त्यहाँ एक खालको झडप निम्त्याउने र झडपको वातावरण बन्ने परिस्थिति सिर्जना भएको छ। र हाम्रो आग्रह त के हो भने यस्तो खालको अब आइन्दा यस्तो खालको घटना कहीँ पनि नदोहोरियोस् र यो घटनामा पनि त्यहाँ जसरी युवाहरूले रथ तान्न सुरु गरिसकेपछि प्रशासनले विवेक र सुझबुझको प्रयोग गरेको भए प्रशासनले विवेक र सुझबुझको प्रयोग गर्नु पर्थ्यो र त्यो भिडलाई उहाँहरूले माइकिङ गरेर तत्काल यस्तो भिडलाई निरन्तरता नदिनको लागि र भिडलाई त्यहाँ अथवा व्यवस्थापन गर्नका निमित्त प्रशासन तर्फबाट एक खालको सुझबुझपूर्ण र विवेकपूर्ण कार्य भएको भए त्यो भिडन्तमा रूपान्तरित हुन पाउँदैन थियो र कोरोना सङ्क्रमणको जोखिम झन बढ्ने थिएन। आखिर दुवैतर्फबाट जे भएको छ, एक खालको आक्रोशको प्रदर्शन भएको छ र स्थानीय प्रशासनले विवेक र सुझबुझको प्रयोग नगर्नाले जम्मा भइसकेको भिडन्तमा रूपान्तरण हुन पाएको छ। यसका लागि हाम्रो आग्रह दुवै पक्षलाई संयमता अपनाउनका निमित्त र महत्त्वपूर्ण विषय भनेको यतिखेरको निषेधाज्ञा परम्परालाई अहिले स्थगन गर्नका निमित्त अथवा परम्परालाई तोड्नका निमित्त होइन, थिएन र हुने छैन। तर यतिखेर परम्परालाई निरन्तरता दिने किसिमबाट, साङ्केतिक किसिमबाट रथ यात्रा पनि गर्ने र परम्परालाई निरन्तरता दिने नाममा कोरोना सङ्क्रमणको जोखिमलाई पनि न्यूनीकरण गर्ने किसिमबाट अगाडि बढ्नु पर्दथ्यो। यो विवेक र सुझबुझको प्रयोग र यसको कार्यान्वयन गर्नका निमित्त स्थानीय प्रशासन पनि चुकेको छ
र स्थानीय व्यक्तिहरू अथवा युवाहरू जसरी त्यहाँ रथ तान्न आइपुग्नु भएको छ उहाँहरूले पनि सोच्नु पर्थ्यो। तर रथ तान्ने सिलसिलामा विभिन्न जातीय सङ्गठनहरू, स्थानीय जातीय सङ्गठनहरूले यसरी रथ तान्ने आफ्नो योजना नभएको र हठात रूपबाट कसरी यस्तो घटना घट्यो भन्ने किसिमबाट विभिन्न सञ्चार माध्यमहरूमा आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। आखिर आज ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तान्ने सिलसिलामा भएको यो भिड र त्यसपछि निम्तिएको यो भिडन्त र यसले सिकाएको पाठ के हो, हामी यसै विषयमा केन्द्रित भएर यतिखेर यस सम्बन्धमा तयार पारेको एउटा सामग्री हामी हाम्रा दर्शकहरूलाई प्रस्तुत गर्नेछौँ र त्यस पछाडि ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनसँग यस विषयमा बुझ्ने प्रयास गर्छौँ। त्यसै गरी गुठी संस्थानका सूचना अधिकारी प्रवक्ता सरोज थपलियासँग जोडिएर कुराकानी गर्छौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टसँग पनि जोडिएर कुराकानी गर्छौँ र ज्यापु समाजका अध्यक्ष चन्द्र महर्जनसँग पनि जोडिएर कुराकानी गर्छौँ। पहिला सर्वप्रथम हेरौँ यस सम्बन्धमा तयार पारिएको एउटा सामग्री। तपाईहरु विभिन्न ठाउँबाट आउनु भएको छ। तपाईहरु बीचमै कोरोना संक्रमित हुन सक्छ, जोगिनु होला। प्रहरीको आग्रह र अवरोधलाई छल्दै रथलाई तानेर पुलचोकको मूल सडकमा पुर्याइएपछि स्थिति तनावग्रस्त बनेको थियो। झडपकै क्रममा स्थानीयले प्रहरीको मोटरसाइकलमा आगजनी समेत गरेका थिए। रथ तान्न भन्दै करिब 1000 मानिस सडकमा निस्किएपछि पुगेको प्रहरी र प्रदर्शनकारीहरू बीच दिउँसो 1 बजेदेखि तनाव सुरु भएको थियो। पुलचोक क्षेत्रमा वाटर क्यानन सहित पुगेको प्रहरीमाथि प्रदर्शनकारीले इटा, ढुङ्गा, सिसाका बोतल बर्साए। उनीहरू त्यतिमै रोकिएनन्। वाटर क्यानन सहित तोडफोडमा उत्रिए भने एकजना ट्राफिक प्रहरी जवान सवार मोटरसाइकलमा आगो नै लगाए। उनीहरूले सवारी व्यवस्थापनमा खटिएका एकजना ट्राफिक प्रहरी जवान 30 वर्षीय कमल प्रसाद घिमिरेमाथि निर्घात कुटपिट गरे। भिड नियन्त्रणमा सुरक्षा यन्त्र सहित खटिएका अन्य प्रहरीको रिस उनीहरूले घिमिरेमाथि पोखे। उनलाई सडकमै चारैतिरबाट घेरा हालेर लच्छार पछार पारे। कसैले लडाए, कसैले लात्ती र मुक्का बर्साए भने कसैले ढुङ्गा समेत हाने। अन्तिममा केही स्थानीय र त्यहाँका तैनाथ प्रहरीले उनलाई घाइते अवस्थामा उद्धार गरी अल्का अस्पताल पुर्याएका थिए। कुटपिटबाट घिमिरेको टाउको, हात, खुट्टा र ढाडमा चोट लागेको छ। घटनामा केही प्रदर्शनकारी पनि घाइते भएका थिए। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले केही सेल असुल ग्यास प्रहार गरेको थियो भने पानीको फोहरा पनि हानेको थियो। निषेधाज्ञा जारी रहेको अवस्थामा रथ नतान्नु भन्ने आग्रहलाई स्थानीयले अटेर गर्दा तनाव भएको प्रशासनको भनाइ छ। गत वैशाख 18 गते र 19 गते तान्नु पर्ने रथ कोरोना महामारी रोक्नका लागि सरकारले लागू गरेको निषेधाज्ञा लकडाउनका कारण रोकिँदै आएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण रातो मच्छिन्द्रनाथको रथ यात्रा प्रभावित भएको छ। निषेधाज्ञा र लकडाउनका कारणले काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँका स्थानीय मेला पर्व र यस्ता उत्सवहरू रोकिएका थिए र रोकिएका छन् र यतिखेर पनि यो रातो मच्छिन्द्रनाथको यो रथ यात्रा लामो समयदेखि रोकिरहेको थियो र स्थानीयहरूमा जो सरकारवाला निकायहरू हुनुहुन्छ उहाँहरूमाथि एउटा दबाब परेको देखिन्छ। यतिखेर रातो मच्छिन्द्रनाथको यो रथ यात्रा यतिखेर इन्द्रजात्राकै समयमा निकालिएन भने, साङ्केतिक हिसाबबाट पनि निकालिएन भने भक्तपुरमा यो जात्रा जाने र स्थानीय
स्थानीयहरूले यो निकाल्न नसकेको सङ्केत जाने, त्यो सन्देश जाने किसिमबाट उहाँहरूले बुझेको देखिन्छ र एउटा दबावको महसुस गरेर साङ्केतिक हिसाबमा भए पनि कोरोना सङ्क्रमणको जोखिमलाई मोलेर भए पनि एउटा हाम्रो संस्कृति, हाम्रो पहिचान र हाम्रो यो चिनारीलाई देखाएर छाड्ने खालको मनस्थिति त्यहाँ स्थानीय व्यक्तिहरू जो रथ तान्न उहाँहरू आउनुभएको छ उहाँहरूमा त्यो भएको देखिन्छ र स्थानीय प्रशासनले पनि माइकिङ गरेर आफैलाई कोरोना सङ्क्रमण होला, तपाईँहरू तत्काल भिडभाड नगर्नुहोस् भन्ने र सुझबुझ देखाउँदै गर्दा पनि त्यहाँ झडपको स्थिति आएको छ र यो खालको परिस्थिति आउने सङ्केत धेरै अगाडि भएको हुनसक्छ। त्यो परिस्थितिको आकलन गर्न नसक्नु स्थानीय प्रशासनको कमजोरी रहेको भन्ने कुरा पनि आइरहेको छ र स्थानीय व्यक्तिहरूले रथ तान्नका निमित्त व्यवस्थापन गरिदिनका निमित्त राष्ट्रपतिलाई पनि आग्रह गरेको र पत्र लेखेको, ज्ञापन पत्र बुझाएका कुराहरू आइरहेका छन्। आखिर यो परिस्थितिको सिर्जना हुनका निमित्त स्थानीय प्रशासनले के तयारी गरेको थियो र के तयारी नपुगेका कारणले यो परिस्थिति सिर्जना हुन गयो त? हामी यसै विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, गर्नेछौँ। ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर नारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। र आज ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा जुन झडपको स्थिति सिर्जना भयो र त्यहाँ भिडभाड सिर्जना भएर कोरोना सङ्क्रमणको जोखिम उच्च भयो होइन, यो परिस्थितिको सिर्जना कसरी भयो सिडे साहब? त्यो परिस्थितिको सिर्जना चाहिँ नितान्त मतलब यो विषम परिस्थितिलाई अराजक ढङ्गबाट भड्काउन चाहने र मतलब त्यस्तो खालको इस्युहरूको खोजी गरेर त्यो इमोसनल एउटा सेन्टिमेन्टल हिसाबले चाहिँ अराजक स्थिति बनाउनेहरूको प्रपञ्च हो आजको चाहिँ। को हो त्यस्ता मान्छे, को हो? अब को हो भन्दा पनि जस्तै तपाईँ मैले कुन सन्दर्भमा भनिरहेको छु भने अब जुन रातो मच्छिन्द्रनाथको रथ यात्राको बारेमा कुरा आएको छ, रथ चाहिँ जबरजस्ती हिसाबले त्यहाँ तानिएको छ, तर रथ तान्ने सन्दर्भमा अहिले भर्खर पनि हामी सबै सँगै बैठकमा छौँ। अब ललितपुरको चाहिँ खास यहाँ एकदम ललितपुरकै एउटा ऐतिहासिक महत्त्व राख्ने 19वटा जातीय समूहको खलपु छ, 19वटै चाहिँ त्यो खलपु छ। त्यस पछाडि सिङ्गो ज्यापु समाज अनि त्यस पछाडि 31 जना पुजारीहरू, ज्योतिषहरू, यहाँका जनप्रतिनिधिहरू, सबै चाहिँ सामाजिक क्षेत्रका अगुवाहरू, सबै राजनीतिक दलहरू लगायत सबैले चाहिँ त्यो कार्यक्रम त्यो दिउँसो भएको घटनाको खेद व्यक्त गर्नुभएको छ। यो चाहिँ कहाँबाट ललितपुरको बदनाम गर्ने गरी बाहिरबाट आएर यसरी चाहिँ मतलब यो भड्काउने गरी भएको गतिविधिको खेद व्यक्त गर्दछौँ भनेर उहाँहरूले भन्नुभएको छ। कतिपय संस्थाहरूले विज्ञप्ति निकाल्नु भएको छ, कतिले निकाल्ने तयारीमा हुनुहुन्छ र अघि बैठकमा उहाँहरूले त्यो प्रस्तुत गर्नुभएको छ। यसले के देखाउँछ भन्नुलाई भने यहाँ ललितपुरवासीहरू यो जात्रालाई सङ्क्रमणको यो चाहिँ अहिलेको विषम परिस्थितिमा उचित व्यवस्थापन गर्दै आफ्नो मतलब धर्म संस्कृति रीतिरिवाजलाई पनि जगेर्ना गर्ने, भगवान प्रतिको अगाध एउटा आस्थाको पनि संरक्षण गर्ने र यसको पनि एउटा सामयिक समय अनुसारको चाहिँ पूजा विधि कार्यविधिहरू निर्माण गरेर यसको चाहिँ निष्कर्ष निकाल्ने, यसलाई सम्पन्न गर्ने त्यो चाहिँ तयारीमा उहाँहरू हुनुहुन्छ। यसको लागि धेरै पटक हामी पहिला पनि बैठक बसेका छौँ, धेरैचोटि चाहिँ यसको बारेमा छलफल भएको छ, चरणबद्ध रूपमा यसको विधि विधानको बारेमा छलफल भएको छ। नारायणजी त्यसो भए जिम्मेवार पक्ष आधिकारिक निकाय प्रश्न जन्मिन्छ, तपाईँले भन्नुभयो त्यहाँका सरकारवाला निकाय विभिन्न जातीय तपाईँलाई सजिलो पार्न लाग्यो मैले केन्द्रीय कार्यालय र यहाँ जिल्ला कार्यालयले पनि यसको बारेमा आफ्ना नीतिहरू निर्धारण गर्दै थियो। आज मात्रै पनि 1 बजेलाई गुडी संस्थान केन्द्रीय कार्यालयले चाहिँ सम्बद्ध पक्षहरूलाई बैठकमा बोलाइरहेको सन्दर्भमा यहाँ चाहिँ कुनै पनि ढङ्गबाट जिम्मेवारीमा नरहेका त्यो जात्रासँग नजोडिएकाहरूले गरेको त्यो हरकत हो। त्यही त अब स्थानीय सरकारवाला सङ्घ संस्थाहरू विभिन्न जातीय सङ्गठन 19 जातीय सङ्गठनले नै तपाईँले भने जस्तो भर्सना गर्न लागेको, विज्ञप्ति निकाल्न लागेको अवस्था रहेछ होइन त। ल अहिले हामी निषेधाज्ञामा छौँ, ललितपुर पनि पुरै एउटा कर्फ्यूको अवस्थामा छ होइन त सिडे साहब। त्यहाँ मलाई भनिदिनुहोस् त त्यहाँ रथ तान्नका लागि कति व्यक्तिहरू जम्मा भएका थिए? त्यो चाहिँ एकदम सुनियोजित ढङ्गले उहाँहरू एकैचोटि होइन, कतिजना जति थिए? करिब 1000 जना जति थिए?
अथवा त्यो समूह ठुलै थियो। हो त्यही त निषेधाज्ञाको बेलामा त्यो समूह त्यहाँ जम्मा हुँदै गर्दा हामी त हेर्नुहोस् त दुईजना एकजना पनि सडकमा हिँड्न त्यति सहज ढङ्गबाट अहिले नदिने खालको परिस्थितिमा छौँ, किनभने कोरोना सङ्क्रमणको जोखिम उच्च छ। त्यसरी मानिस जम्मा हुँदै गर्दाखेरि स्थानीय प्रशासन चाहिँ कहाँनिर चुक्यो उहाँहरूलाई सम्झाउनको लागि। हेर्नुहोस् है, हामी एउटाको पक्ष र अर्कोको विपक्षमा लागेर उचाल्ने र पछार्ने काम गरिरहेका छैनौँ। हामी विवेक र सुझबुझको प्रयोग गर्नुपर्छ भनिरहेका छौँ। यहाँ कसले जित्ने र हार्ने अथवा कसैले नराम्रो गर्यो भनेर देखाएर उसलाई फुल्याउने कुरा होइन। त्यही त हामीले भन्न खोजेको, यहाँ के भइसक्यो भने जे नहुनु त्यो भइसक्यो र त्यसको परिणाम अब आउँछ केही समयपछि। भनेको भिडभाड भएपछि कोरोना सङ्क्रमण बढ्छ भनेर निषेधाज्ञा लगाइया हो नि त, होइन? भिडभाड मजाले भयो, भिडभाड मात्रै होइन, हानाहान भयो, कुटाकुट भयो, यसको परिणाम त आउँदै गर्ला। हामी यसैमा चिन्तित छौँ क्या। यहाँ रथ तान्न पाइयो पाइएन, परम्पराको के भयो भन्ने तफसिलको विषय हुन गयो। अहिले महत्त्वपूर्ण कुरो कोरोना सङ्क्रमणको जोखिम बढ्ने भयो यो भिडभाडले, एउटा कुरा। अर्को दृश्यमा हामी देखिरहेका छौँ, हेर्नुहोस् त, एकजना प्रहरी ट्राफिक प्रहरी जवानलाई त्यहाँ 3-4 जना मिलेर त्यहाँ पिटेको छ, होइन? सिरियस आप भन्नुहोस् त। अनि यो समस्या कहाँनिर, तपाईँहरू चुकेको चाहिँ कहाँनिर, प्रशासन कहाँनिर चुक्यो? कहीँ पनि चुकेका छैन। यसको व्यवस्थापन गरेका छौँ हामीले, त्यसलाई नियन्त्रण गरेका छौँ, तत्काल त्यो रोकेका छौँ। सुनियोजित ढङ्गले चाहिँ मतलब असम्बद्ध मान्छेहरू एक्कासी उहाँहरू त्यहाँ प्रवेश गर्नुभयो, त्यसलाई हामीले रोकेका छौँ। अहिले स्थिति शान्त छ, नियन्त्रणमा छ। होइन, सामान्य अवस्थामा भएको त स्थिति शान्त भयो, नियन्त्रण भयो, सकिन्थ्यो सिडिओ साहब। यहाँ त कोरोना सङ्क्रमणको जोखिम बढेकै बढेन। नारायणजी, तपाईँ प्रत्यक्ष टेलिभिजनमा बोलिरहनु भएको छ, कुरा लम्ब्यो तपाईँको कारणले गर्दाखेरि यस्तै खालको परिस्थिति। एकैछिन सुन्नुहोस्, तपाईँले जवाफ दिनुपर्छ सिडिओ साहब, तपाईँले एकैछिन तपाईँले जवाफ दिनुपर्छ। यो खालको परिस्थितिले कोरोनाको सङ्क्रमण बढ्यो नि त, यसको जिम्मा कसले लिने? त्यही भएर हामीले यसलाई नियन्त्रण गऱ्यौँ, हुलाल हुन दिएनौँ। हुलाल भइसक्यो, हामी दृश्यमा देखिरहेका छौँ, भिडभाड भइसक्यो। सर, म पछि कुरा गर्छु तपाईँसँग, अहिले म बैठकमै छु। तपाईँले मसँग 2 मिनट मात्रै समय माग्नु भएको थियो, धन्यवाद। नारायणजी, तपाईँले जवाफ दिन बाँकी छ, कुरो तपाईँको समयको होइन, तपाईँ जिम्मेवार। सुन्नुहोस्, एउटा जवाफ दिएन। यसको जिम्मा नारायण प्रसाद भट्टजी तपाईँले लिनुपर्छ। यसको जिम्मा नारायण प्रसाद भट्टजी एउटा प्रमुख जिल्ला अधिकारीको हैसियत हो तपाईँको भने तपाईँले लिनुपर्छ। किनभने जसरी युवाहरू त्यहाँ जम्मा भएका थिए, यो निषेधाज्ञामा तपाईँले भनेअनुसार कहाँबाट आए त? त्यसो भए ती युवाहरू त्यहाँका स्थानीय सरकारवाला सङ्घ संस्थाले पनि त्यहाँ जिम्मेवारी लिएका छैनन् र घटनाको भर्सना गरेका छन् भने यो तपाईँहरूको तरिका के हो? यस्तै खालको परिस्थिति हुने हो भने त भोलि जहाँसुकै पनि ठुलो भिड जम्मा भएर एक खालको झडपको स्थिति हुने र त्यसपछि कोरोना सङ्क्रमणको उच्च जोखिम हुने परिस्थितिको सिर्जना। तपाईँहरू यसमा ध्यान दिइरहनु भएको छैन। विशेष गरी नारायण प्रसाद भट्टजी निकै गैर जिम्मेवार देखिनु भएको छ। उहाँको अभिव्यक्तिबाट पनि त्यो प्रष्ट हुन्छ। हामी उहाँलाई उहाँका कुरा भन्नको लागि समय दिइरहेका छौँ। उल्टै उहाँ भन्नुभएको छ, उहाँ भन्दै हुनुहुन्छ तपाईँलाई 2 मिनट दिएका थियौँ। नारायण प्रसाद भट्टजी, तपाईँ नेपाल सरकारको एउटा कर्मचारी हो, तपाईँ नेपाली जनताको तिरेको करबाट आफ्नो तलब भत्ता खानुहुन्छ र तपाईँले हामीलाई समय दिने होइन। हामीले तपाईँलाई तपाईँको कुरा राख्न समय दिएका थियौँ। तपाईँको कार्यक्षमतामाथि, तपाईँको कार्यदक्षतामाथि गम्भीर प्रश्न उठेको छ। यदि तपाईँले भनेअनुसार 19 जातीय सङ्गठनले यसको जिम्मेवारी नलिएको हो भने ती हजारौँ युवा कहाँबाट जम्मा भए र सडकमा आफ्नो दायित्व पुरा गर्दै गरेको एकजना प्रहरी जवानमाथि निर्घात कुटपिट भइरहेको दृश्य हामी देखाइरहेका छौँ। यस्तो अवस्थामा, कर्फ्यू लगाइएको अवस्थामा, निषेधाज्ञा लगाइएको अवस्थामा त तपाईँहरूको सुरक्षाको प्रबन्ध यस्तो छ भने त्यहाँ हजारौँ युवाहरू कसरी त्यहाँ जम्मा हुन सके भन्ने प्रश्न तपाईँ उत्तर नदिइकन भाग्नु भएको छ र उल्टै हामीलाई भनिरहनु भएको छ तपाईँलाई मैले 2 मिनटको समय दिएको थिएँ। तपाईँ को हो हामीलाई समय दिने? तपाईँ एउटा जिम्मेवार निकायको जिम्मेवार कर्मचारी हो, त्यसकारण तपाईँले जवाफ दिनुपर्छ नेपाली जनता समक्ष। तपाईँलाई हामी फेरि पनि सोधिरहनेछौँ, तपाईँले हामीलाई समय दिने होइन सिडिओ साहब, तपाईँले हामीलाई समय दिने होइन। हामीले चाहिँ तपाईँलाई तपाईँको कुरा राख्न, तपाईँको कार्यक्षमता कार्यदक्षतामाथि गम्भीर प्रश्न उठेको छ, यो स्पष्ट पार्नुस् भनेर तपाईँलाई हामीले समय दिएका हौँ। र तपाईँ बोल्न चाहनुहुन्न भने, तपाईँ त्यो पदमा बस्न चाहनुहुन्न भन्ने हामी बुझ्दछौँ र बस्न चाहनुहुन्न भने नबस्नुहोस् न सिडिओ साहब। कसले तपाईँलाई बस्नुहोस् भनेको छ? पद ओगटेर पनि बस्ने, त्यो अनुसारको कार्यक्षमता देखाउन पनि नसक्ने, तपाईँको गैर जिम्मेवारी अभिव्यक्ति जसरी तपाईँले भनिरहनु भएको छ। तपाईँलाई 2 मिनट दिएको, तपाईँ को हामीलाई 2 मिनट दिने?
तपाईँलाई चाहिँ हामीले बरु 2-3 मिनट दिन चाहेका थियौँ। अहिले प्रश्नको उत्तर नदिकन भाग्नुभएको छ, गम्भीर प्रश्न जन्मेको छ। तपाईँहरू त्यहाँ जिम्मेवारी लिएर बस्नुभएका प्रमुख जिल्ला अधिकारीजीहरू भनिरहनु भएको छ हामी त प्रदेशको मुख्यमन्त्री भन्दा नि ठुलो हौँ भन्ने किसिमबाट प्रस्तुत हुने, अनि यस्तो कमजोरी देखिसकेपछि जवाफहीन भएर यसरी ल भयो भनेर टेलिफोन राख्ने यस्तो काम अब नदोहोऱ्याउनु होला। हामी भनिरहेका छौँ तपाईँले जिम्मा लिनै पर्छ यसको, तपाईँले जवाफ दिनै पर्छ यसको। ती युवाहरू जो आक्रोश व्यक्त गरेका छन्, जसले प्रहरीलाई दिनदहाड त्यसरी त्यहाँ कुटपिट गरेका छन्, हो यसको पनि हामी यो शैलीलाई पनि हामी स्वीकार गर्न सक्दैनौँ, यसको पनि भर्त्सना गर्दछौँ। तर आखिर सरकार हो अथवा स्थानीय प्रशासन भनेको त्यहाँको जिम्मेवार निकाय हो, अभिभावक हो, त्यसकारण ऊ अझै बढी जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो आग्रह हो। र प्रमुख जिल्ला अधिकारी ललितपुरका नारायण प्रसाद भट्ट हाम्रो प्रश्नको जवाफ नदिकन जानुभएको छ र यो शैली हामीलाई ठिक लागेको छैन। हामी उहाँलाई सोधिरहन्छौँ जबसम्म उहाँ पदमा बसिरहनु हुनेछ। सेवा सहयोग र सद्भावको 163औं दिनमा छौँ। एभि न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 164औं दिन एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ देशका विभिन्न भागबाट आएका विविध खालका समस्या र ती समस्यालाई समाधान गर्ने एभि न्युज पहलको यो विशेष प्रस्तुतिमा। र देशमा यतिखेर विभिन्न ठाउँमा निषेधाज्ञा लगाइएको छ, लकडाउन गरिएको छ। त्यो भनेको कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त एउटा विकल्प अपनाइएको हो र यसै सिलसिलामा विभिन्न ठाउँमा कोरोना सङ्क्रमणको जोखिम हुने किसिमबाट गतिविधि भइरहेका छन्। र आज ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तान्ने सिलसिलामा पनि यही त्यहाँ भिडभाड जम्मा भएको छ। मात्र भिडभाड जम्मा भएको छैन, त्यहाँ त प्रहरी र त्यहाँका व्यक्तिहरू बीच हानाहान भएको छ, कुटाकुट भएको छ, भिडन्त सिर्जना भएको छ। सडकमा आफ्नो दायित्व पुरा गर्दै गरेका, कर्तव्य पालनामा लागिरहेका प्रहरीमाथि हातपात भएको छ र त्यत्रा व्यक्तिहरू त्यहाँ जम्मा भइरहँदा कर्फ्यूको परिस्थिति छ। काठमाडौँ उपत्यकामा कसरी जम्मा भए भनेर हामीले प्रमुख जिल्ला अधिकारीलाई सोद्धा म त मिटिङमा छु भनेर हाम्रो टेलिफोन काटेर उहाँ भाग्नुहुन्छ। हामी सोधिरहेका छौँ, सिडिओ साहब तपाईँ यतिखेर, सिडिओ साहब तपाईँ शासक होइन, तपाईँ नेपाली जनताको सेवक हो। ती जनताको करबाट उठेको राजस्वबाट तपाईँको घर परिवार चल्छ र तपाईँ त्यहाँबाट पालिनु भएको छ। जनताबाट पालिएका एकजना कर्मचारी नेपाली जनताको प्रतिनिधित्व गर्दै गरेका हाम्रा लाखौँ दर्शकहरूले हेरिरहनु भएको टेलिभिजनमा प्रत्यक्ष जोडिनुहुन्छ र भन्नुहुन्छ तपाईँलाई मैले 2 मिनट समय दिएको हुँ। तपाईँ को हो सिडिओ साहब हामीलाई 2 मिनट समय दिने? हामीले चाहिँ तपाईँलाई 2 मिनट होइन, अलि अझै कम समय दिन खोजेका थियौँ। तपाईँ सिधा आफ्ना कुरा राख्न सक्नुहुन्न रहेनछ, त्यस कारण अलि धेरै समय खाइदिनु भएको छ। हामी तपाईँसँग धेरै कुराकानी गर्न कुनै रुचि छैन, कुनै आवश्यकता पनि छैन। एउटै मात्र कुरा हामी तपाईँसँग खोजिरहेका छौँ, एउटै उत्तरदायित्व खोजिरहेका छौँ, जवाबदेहिता खोजिरहेका छौँ। तपाईँको जुन शासकीय शैली देखियो नि, त्यो शैली पटक्कै स्वीकार्य छैन। तपाईँ नेपाली जनताबाट पालिएको नेपाली राष्ट्र सेवक कर्मचारी हो भन्ने नै हाम्रो अपेक्षा हो। तपाईँले जुन शासकीय रवैया देखाउनु भएको छ त्यो अस्वीकार्य छ। यो शैली स्वीकार गर्न सक्दैनौँ हामी। त्यो शैली हामीलाई स्वीकार्य छैन। यसलाई सच्याउनु होला, तुरुन्तै सच्याउनु होला। हामी त्यो आवश्यकताको महसुस गरिरहेका छौँ र तपाईँलाई त थाहै रहेनछ, तपाईँलाई यस्तो परिस्थितिमा कसरी काम गर्ने भन्ने थाहै रहन्छ। तपाईँको कार्य सम्पादनमाथि गम्भीर अहिले हामी प्रश्न मात्रै हामीले उठाइरहेका होइनौँ, त्यो स्पष्ट छताछुल्ल भएको छ। भारतमा यस्तै एउटा घटना भएको थियो, त्यहाँ जगन्नाथ रथ यात्रा गर्ने नगर्ने भन्ने विवादमा सर्वोच्च अदालतमा परेको मुद्दामा सर्वोच्चले स्पष्ट त्यहाँको कार्यविधि तोकिदिएको थियो। त्यहाँ भनिएको थियो भिडभाड नगर्ने किसिमबाट रथ यात्रा हुने स्थानमा कर्फ्यू लगाइनुपर्छ। यहाँ त कर्फ्यू पहिलेदेखि थियो। हो, कर्फ्यू भइरहेको बेलामा हजारौँ मानिस जम्मा हुँदै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्ने हाम्रो प्रश्न हो। कसरी तपाईँले जम्मा हुन दिनुभयो ती व्यक्तिहरूलाई त्यहाँ, हाम्रो प्रश्न हो। त्यसै गरी रथ यात्रा हुने बेला सहर प्रवेश गर्ने सडकहरूलाई सिल गर्न सकिन्थ्यो। तपाईँ के हेरेर बसिरहनु भएको थियो सिडिओ साहब? सडकहरूलाई सिल गर्न सकिन्थ्यो। ती युवाहरू कहाँ जाँदै थिए? त्यहाँ अहिले अर्कालाई आरोप लगाएर जातीय सङ्गठनहरू हाम्रो पक्षमा छन् भनेर तपाईँ के आफू विजय भएको र अरू गल्ती भएको देखाउँदै हुनुहुन्छ? तपाईँ आफू सही भएको र अरू गलत भएको देखाउन खोजिरहनु भएको छ। हो, ती युवाहरू, ती व्यक्तिहरू जसले त्यहाँ रथ तान्नको लागि भिडभाड गरे ती गलत होलान्, तर मुख्य उद्देश्य तपाईँको दायित्व के हो? त्यो गलत भनेर देखाउने दायित्व हो कि कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त काहीँ पनि भिडभाड हुन नदिने दायित्व तपाईँको हो? तपाईँको दायित्व दोस्रो हो भन्ने हामीलाई लाग्दछ। तपाईँको दायित्व ती व्यक्तिहरू गलत हुन् भनेर सिद्ध गर्ने तपाईँको दायित्व कर्तव्य दुवै होइन। तपाईँको दायित्व र कर्तव्य त त्यस्तो खालको परिस्थिति सिर्जनै हुन नदिएर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने दायित्व तपाईँको हो कि होइन?
त्यस कारणले अहिले निषेधाज्ञा लगाइएको हो कि होइन, त्यस कारणले अहिले कर्फ्यू लगाइएको हो कि होइन, जनता घरभित्र बस्न बाध्य भएका हो कि होइनन्। त्यसकारण ती व्यक्तिहरू जम्मा हुनु तपाईँको पहिलो तपाईँको गल्ती हो, तपाईँको कमजोरी हो। तपाईँले यसको दायित्व लिने कि नलिने, तपाईँले यसको जवाफ दिने कि नदिने। काहीँ मान्छे भिडभाड हुन्छ, तपाईँलाई जम्मै अधिकार छ। ती व्यक्तिहरू त्यहाँ भिडभाड हुँदै गर्दाखेरि उल्टै त्यहाँ प्रहरी पठाएर भिडन्तको स्थिति सिर्जना किन गर्नुभयो? तपाईँले घरको छतबाट लामो समय माइकिङ गरेर त्यो क्षेत्रलाई सिल गरेर त्यहाँ झडपको स्थिति सिर्जना हुन नदिने किसिमको विवेक र सुझबुझको प्रयोग तपाईँले गर्न किन सक्नु भएन? हामी यही भनिरहेका छौँ। तपाईँले त आफ्नो दायित्व नै सम्झनु भएको रहेनछ। तपाईँलाई के गर्नुपर्छ एउटा सिड्युलले भन्ने नै थाहा रहेनछ। हामीले तपाईँलाई पढाउनु पर्ने आवश्यकता आइलागेको छ, हामीलाई त्यो बाध्यता भइरहेको छ। सुन्नुहोस् राम्रोसँग, तपाईँले अहिले गर्नुपर्ने परिस्थिति भनेको चाहिँ नम्बर 1 मा तपाईँले ती युवाहरूलाई त्यहाँ प्रवेश गर्नै नदिएर अहिले साङ्गीतिक हिसाबले मात्र परम्परालाई धानौँ भनेर स्थानीयको चित्त पनि बुझाएर तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो। कर्फ्यूको बेलामा तपाईँको जिम्मेवार क्षेत्रभित्र त्यत्रा युवा कसरी जम्मा भयो यो प्रश्न पहिलो हो। र युवाहरू जम्मा भइसकेपछि तपाईँले त्यो भिडलाई चारैतिरबाट सिल गरेर, तपाईँले त्यहाँ जम्मा भएको भिडलाई चारैतिरबाट सिल गरेर, सडकहरू सिल गरेर त्यो भिड बाहिर कोरोना जान नसक्ने, यदि त्यहाँ कोरोनाको सङ्क्रमण छ भने त्यो भिड बाहिर कोरोना जान नसक्नेको परिस्थिति सिर्जना गर्ने कि तपाईँ ठाडो आदेश दिएर प्रहरीलाई त्यहाँ भिड्न पठाउने? प्रहरी अहिले त्यहाँ कुटिएको छ, प्रहरीले त्यहाँ अहिले टाउको फुटाइएको छ प्रहरी। यसको जिम्मा हामी तपाईँले लिनुपर्छ भनिरहेका छौँ। भिड त भिडै हो नि त सिडियो साहब, भिडले त जे नि गर्छ। त्यही भएर त सुझबुझ विवेकसहितको सिडियो राखे जिल्लामा, त्यही भएर त प्रहरी प्रशासन राखेको। उसले अभिभावकत्वको भूमिका खेल्नुपर्छ, उसले विवेक र सुझबुझको देखाउनुपर्छ, सदासदा देखाउनुपर्छ। तर जुन ढङ्गबाट त्यहाँ झडपको स्थिति सिर्जना गर्नुभएको छ, पहिलो नम्बर त्यत्रा व्यक्ति कर्फ्यूमा कसरी जम्मा हुन सके यसको उत्तर कहिले दिने हो प्रहरीले? दोस्रो नम्बर त्यहाँ भिड सिर्जना भइसकेपछि चारैतर्फबाट त्यो भिडलाई त्यही नै हुने किसिमबाट राख्ने किसिमबाट, त्यहाँबाट थप कोरोनाको सङ्क्रमण बाहिर नजाने किसिमबाट के व्यवस्था गर्नु पर्थ्यो सोच्नु पर्दैन? प्रहरी पठाएर त्यहाँ उल्टे त्यहाँ तितर पार्दाखेरि के हुन्छ? त्यसले थप भिडन्त निम्त्याउँछ, तपाईँलाई थाहा छ। त्यसले कोरोनाको सङ्क्रमण अझै उच्च जोखिममा पुर्याउँछ, त्यो तपाईँलाई थाहा थिएन हो? हामी यही प्रश्न तपाईँलाई यही सिकाउन खोजिरहेका थियौँ। सिकाउनै पर्ने खालका प्रमुख जिल्ला अधिकारी हुनुहुँदो रहेछ। उल्टै हामीलाई 2 मिनट समय दिएको रे। तपाईँ को हामीलाई 2 मिनट समय दिने? प्रमुख जिल्ला अधिकारीज्यू, विनम्रतापूर्वक सोधिरहेका छौँ। तपाईँ नेपाली जनताको सेवक हो, त्यसैमा सीमित रहनुहोस्, शासक बन्न नखोज्नुहोस्। चेतावनी हो भनेर बुझ्नुहुन्छ भने पनि चेतावनी नै ठान्नुहोस्। र तपाईँले गरेका यही घटनामा तपाईँले गरेका प्राविधिक र प्रशासनिक हरेक गल्ती, कमी कमजोरी अब हामी उदिन्न थालौँ, हामी खोज्न थालौँ ती कमी कमजोरी। र तपाईँले जुन शासकीय रवैया देखाउनु भएको छ, प्रत्यक्ष टेलिभिजनमा आएर हाम्रा दर्शकहरूलाई अपमान गर्नुभएको छ र हाम्रा दर्शकका लागि क्षमा माग्नुहोस्। हामी त यति मात्रै भनिरहेका छौँ, सेवक हुँ भन्ने प्रतिबद्धता जनाउनुहोस् र सेवा गर्छु भन्ने प्रतिबद्धताले जागिर खानुहोस्। होइन भने तपाईँ व्यक्तिगत रूपमा जागिर खान योग्य हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट देखिएको छ। तपाईँ प्रमुख जिल्ला अधिकारी बन्न सुहाउनु हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँका शैली र अभिव्यक्तिबाट देखिएको छ। तपाईँले जसरी त्यहाँ भिड जम्मा हुन दिनुभयो, यसको सम्पूर्ण दायित्व तपाईँमाथि जान्छ। तपाईँको अगाडि त्यस्तो कुनै एउटा व्यक्ति भएको भए यही प्रश्न राख्थ्यो तपाईँलाई, कसैले राखेन सक्या अरे, र तपाईँ अहिले पनि आफूलाई निर्दोष साबित गरिरहनु भएको छ र ती व्यक्ति, ती भिडलाई दोष दिइरहनु भएको छ। भिडलाई दोष दिएर तपाईँ पन्छे नि, तपाईँलाई अहिले अधिकार किन दिएको? भिड नियन्त्रण गर्नको लागि होइन। नियन्त्रण भने के? तितर गर्ने, पानीको फोहरा हान्ने, अर्सु ग्यास हान्ने भने हो? नियन्त्रण भनेको भिड जम्मा हुन नदिने भने हो नि त। यति पनि तपाईँलाई बुझाउनु पर्यो। हामी बुझाउँछौँ। अहिले भिड नियन्त्रण भनेको भिड हुनै नदिने भने हो। भिड भइसकेपछि त कोरोना फैलिहाल्यो नि। अनि भिड नियन्त्रण भनेको प्रहरी पठाएर पानी र अर्सु ग्यास हान्ने भने हो? सिडियो साहब, तपाईँको यही हो तरिका? यो पटक्कै मिलेन र यसलाई सच्याउनुपर्छ र हाम्रा दर्शकसँग तपाईँले क्षमा माग्नुपर्छ। र यतिखेर भने हामी गुठी संस्थानका सूचना अधिकारी प्रवक्ता सरोज थपलिया प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। सरोजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। अब हेर्नुहोस् न, कोरोना सङ्क्रमणको जोखिम उच्च छ होइन। हाम्रा परम्परा र हाम्रा जात्रा मेला पर्वहरू पनि छन् हजुर है। अब यो दुवैलाई मुख्यतः कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गरौँ, कुनै पनि बाहनामा कोरोना सङ्क्रमणको जोखिम नबढाउँ। त्यो बिचमा चाहिँ स्थानीय अब जात्रा मेला पर्वलाई साङ्केतिक हिसाबबाट मनाउने किसिमबाट जानुपर्ने। आज ललितपुरको पुलचोकमा जे भएको छ, यो भएको वास्तवमा के हो? कसरी हुन पुग्यो यो? अब यस्तो यसमा अहिले यति मात्रै भन्न सक्छु मैले चाहिँ, यो के हो भने पूर्व बिहानसम्म पनि हामीले यो आजै यसलाई छलफल गरेर एउटा चाहिँ छिटो टुङ्गोमा पुग्नुपर्ने समय चाहिँ ढल्किसक्यो भनेर सरकारवालासँग छलफल पनि बोलाइसकेका थियौँ। उहाँहरू आउने तयारी पनि भइसकेका थियो। कसैलाई पनि त्यो हाम्रा जो रक्षा निर्माणमा संलग्न हुनुहुन्छ उहाँहरू लगायत कसैलाई पनि कुनै जानकारी नै भएन।
र तान्नु पर्थ्यो भन्ने कुरा एउटा चाहिँ पब्लिकको चाहिँ जुन एउटा भावना छ त्यस विषयमा त्यो स्वाभाविक कुराहरू हुन्। त्यसमा त्यो अगाध आस्था छ, प्रेम छ होइन, त्यसमा त्यस्ता कुनै विमति छैन। तर कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ एकछिनलाई चाहिँ सामान्य अवस्थामा, अहिले त विषम परिस्थिति हो, पेन्डेमिक पिरियड हो, हामीले सामान्य अवस्थामा पनि कुनै त्यस्ता खालको कामहरू आफू खुसी कुनै डिसिजनहरू सार्वजनिक रूपमा गर्छौँ भने कमसेकम एउटा चाहिँ अल्टिमेटम भन्छ नि होइन, पूर्व जानकारी दिएर यति भित्रमा यो भएन भन्दाखेरि हामीले चाहिँ यो अवस्थामा हामी प्रवेश गर्छौँ भन्ने किसिमको जानकारी सम्बन्ध चाहिँ त्यो जानकारी कसैलाई पनि जानकारी भएन। त्यो कुराहरू चाहिँ आज चाहिँ दिनभरिमा यो कुराको निर्णय भयो भने भोलि हामी चाहिँ स्वस्फूर्त रूपमा हामी जनताहरू आफै गरेर तान्छौँ भनेर भन्नुभएको भएदेखि पनि हुन्थ्यो। त्यो सामान्य होइन, ठिकै छ। त्यहाँ जो जातीय सङ्गठनहरू हुनुहुन्छ, 19 जातीय सङ्गठनहरू, उहाँहरूले पनि अनभिज्ञता प्रकट गर्नुभएको छ र दायित्व अहिले कहाँबाट भयो भनिरहनु भएको छ। मुख्य कुरा चाहिँ हाम्रो अहिले चासोको विषय कुनै पनि बहानामा हुने भिडभाडले कोरोना सङ्क्रमण बढाउँछ होइन त? त्यो राम्रै कामको लागि भएको होस्, नगरी नहुने कामको लागि भएको होस्, जेसुकै कामको लागि भएको होस्, भिडभाडले के गर्दछ त कोरोना सङ्क्रमणको जोखिम बढाउँछ। र हामी भिडभाड हुन नदिने हाम्रो चासो भन्दा पनि कोरोना सङ्क्रमणको जोखिम हुन नदिने चासो न हो हाम्रो त। एकदम कुरो यति नै हो। र त्यहाँ एकैछिन सरोजी, तपाईहरुलाई पनि जानकारी हुनुपर्छ। उहाँहरूले राष्ट्रपतिलाई पनि ज्ञापन पत्र बुझाइसक्नु भएको रहेछ र उहाँहरूलाई स्थानीयलाई परेको दबाब चाहिँ के यदि यो जात्रा चाहिँ इन्द्र जात्राकै अवधिभर गर्न सकिएन भने, रथ यात्रा निकाल्न सकिएन भने यो ललितपुरबाट भक्तपुरमा जान्छ भन्ने उहाँहरूको एउटा दबाब, र त्यही दबाबका कारणले कोरोना सङ्क्रमणको जोखिम मोलेर पनि उहाँहरू सडकमा आउनु भएको छ। सबैभन्दा ठुलो जोखिम त उहाँहरूलाई हो नि त, जो रथ तान्न आउनुभएको छ नि त। यसमा प्रशासनले तपाईहरुसँग समन्वय गरेर कुनै पनि हालतमा भिड जम्मा हुन नदिउँ भन्ने किसिमबाट बुझाउने र जम्मा भइसकेको भिडलाई थप भिडन्ततर्फ रूपान्तरण गर्नुभन्दा पनि त्यहीँबाट त्यही सिल गरेर अथवा उहाँहरूलाई एउटा सम्झाइ बुझाइ गरेर अनि उपाय हुन सक्दैन थियो, केही गर्न सकिन्न थियो, भिडन्ततर्फ लानु पर्थ्यो भिडलाई। यदि यस्तो भयो, यो रथ तान्ने भिडन्तहरूको व्यवस्थापन गर्ने यी कुराहरू भनेको यो प्रशासनको स्थानीय प्रशासनसँग सरकारका विषय भए। हाम्रो चाहिँ मात्र कुरा के भने हामी आजै मात्रै यसलाई अब ढिला गर्नु हुँदैन, समयमै भगवानको श्री भन्छौँ हामीले, श्रीको चाहिँ मूर्तिलाई समयमै हामीले भगवानलाई बुङमतीमा पुर्याउनु पर्छ। 2 गते मलमा अधिकमा सुरु हुन्छ, त्योभन्दा 4 दिन अगाडि नै त्यहाँ पुर्याउनु पर्छ। त्यसको लागि सबैभन्दा उपयुक्त विकल्प अहिलेको हिसाबमा मास्कको चाहिँ भिड नगराइकन हाम्रो धार्मिक चाहिँ आस्थालाई कुनै खलल नपुर्याइकन लैजान चाहिँ यसलाई सम्पन्न गर्न सक्ने विकल्पहरू के हुन्छ त्यो विषयमा जानुपर्छ भनेर नै हामीले एकचोटि छलफल बोलाएका थियौँ आज। र उहाँहरू सबै आउँदै हुन्छ, जो सरकारवालाहरू उहाँ आउँदै हुनुहुन्थ्यो। हामीले इन्द्र जात्रा त्यसै गरी मनायौँ, गाई जात्रा त्यस्तै गरी मनायौँ होइन, अन्य विभिन्न खालका जात्राहरूको त्यसै साङ्केतिक हिसाबले मनायौँ। जात्रा यहाँ इन्द्र जात्रा, सेतुमस्तिनको जात्रा अहिले सबै। अनि यहाँ चाहिँ अब होइन, त्यहाँ आरोप के छ भने अब 19 जातीय सङ्गठनले पनि थाहा थिएन, कोही आए रथ ताने भिडभाड गरे अनि त्यहाँ गरे, यो सबै उनीहरूको दोष। हामी त कर्फ्युमा छौँ नि, यतिखेर निषेधाज्ञामा छौँ नि, हजारौँ मान्छे त्यहाँ जम्मा हुँदै गर्दाखेरि के हेरेर बसेको थियो प्रशासन होइन। यो त तपाईँहरूले पनि राख्नुपर्ने चासोको विषय हो, तपाईँ हामी सबैले। मुख्य कुरो यहाँ कसले जित्ने हार्ने भन्दा पनि मुख्य कुरो त्यहाँ भिडभाड हुने परिस्थितिको सिर्जनै हुन किन दिइयो भन्ने हो के। अब यिनीहरूलाई युवाहरू खराब थिए, मूर्ख थिए भनेर कोरोना फैल्यो त अब के गरे त? भिडलाई दोष मात्रै लगाएर ल भिडले त मूर्खता गरेको छ। त्यहाँ हेर्नु त ट्राफिक प्रहरीमाथि उहाँहरूले निर्घात कुटपिट गरेका छन्। यो त एउटा मानवीयता हराएको दृश्य हामी देखाइरहनु परेको छ। त्यो ट्राफिक प्रहरी एकजनालाई जसरी पिटिएको छ, 8-10 जना युवा त्यहाँ लागेर, यो त यो मूर्खता सिवाय के पनि होइन। यो शैली हामी स्वीकार गरिरहेका छैनौँ। यो त भिड हो, भिडले संयमता राख्दैन होइन। तर स्थानीय प्रशासनको कार्यक्षमता दक्षता त देखियो त, जुनसुकै बेला जेसुकै हुनसक्दो रहेछ कर्फ्यू भने पनि। अब यस्तो कमजोरीहरू सबै पक्षकारको चाहिँ हुनसक्छ होइन। यसमा अब भएका कुराहरूलाई सुधार गर्ने कुरा हो, तर जे जस्तो किसिमको भयो त्यो दुःखद घटनाहरू भए चाहिँ यस्तो हुनु नपर्ने थियो। अहिलेको त्यसमाथि पनि यो कसैको बसमा नभएको सङ्क्रमण चाहिँ फैलिने अवस्था भनेरै निषेधाज्ञा जारी गरेको अवस्थामा कुनै पूर्व सूचना नदिकन
चाहिँ निस्किनु पनि त्यो राम्रो पक्ष भएन। भएन, यो त कसले स्वीकार गरेको छ र? निषेधाज्ञा छ, बाहिर निस्किनु हुन्न भन्ने एउटा पक्ष त छँदैछ। तर यतिखेर आफ्नो परम्परा र चिनारीलाई जोगाउनका निमित्त उहाँहरूलाई परेको दबावका कारणले निस्किनु भएको रहेछ भनेर भनिरहनु भएको छ। अब यो त भक्तपुरमा जाने भयो यो जात्रा, त्यसकारण गरिहाल्नु पर्यो अहिले नै भनेर साङ्केतिक हिसाबबाट गर्ने किसिमबाट जानुपर्नेमा तपाईँहरूको बिचको समन्वय देखिएन गुठी संस्थाले यसलाई सहयोग गर्न सक्थ्यो होइन त सरोजजी? एकदम त्यसमा चाहिँ हामीले मैले भने नि त्यो उहाँहरूसँग यो कुरा हामीलाई कुनै जानकारी नभइकन पनि हामीले त यसलाई चाहिँ अब चाहिँ समय ढल्किसक्यो, यसलाई समयमा व्यवस्थापन गरिहाल्नुपर्छ भनेर छलफल अगाडि बढाएर तुरुन्तै यसमा जाने भनेर अस्ति केही समय अगाडि ललितपुरमा बैठक पनि बसिसक्यो हो। त्यसपछि अब संस्थानमा पनि हामीले उहाँहरूलाई चाहिँ गुठियारहरू रकम यीहरूलाई बोलाएर आज छलफल गरेर यसलाई चाहिँ चाँडै टुङ्ग्याउँ भनेर लागेकै छौँ। हुन्छ सरोजी, अब यो विषयलाई थप पेचिलो र थप त्यहाँ अर्को झडपको स्थिति निम्त्याउने अथवा त्यो खालको अवस्थाबाट भन्दा पनि यसलाई अब बिस्तारै यसलाई एउटा निकासतर्फ उन्मुख गराउँ, यसका लागि गुठी संस्थानले पनि महत्त्वपूर्ण भूमिका खेलोस्। शुभेच्छा छ सरोजी, यहाँलाई धन्यवाद भन्न चाहन्छु। एकदम हजुर, हस् धन्यवाद, धेरै धेरै धन्यवाद छ। गुठी संस्थानका सूचना अधिकारी प्रवक्ता सरोज थपलियासँग अहिले हामी कुराकानी गर्दैथ्यौँ। अब हामी ज्यापु समाजका अध्यक्ष चन्द्र महर्जनसँग कुराकानी गर्छौँ र यो खालको परिस्थिति आउनु हुँदैन, भिडले संयमता गुमाएको छ, स्थानीय प्रशासनले गरेको के हो, यो प्रश्नको उत्तर आएको छैन। हामी खोज्छौँ र यस्तो खालको परिस्थितिको सिर्जना हुन दिनु हुँदैन। हामी यसलाई निरन्तर रूपमा उठाइरहनेछौँ। सेवा सहयोग र सद्भावको 164 दिनको यो न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण रातो मच्छिन्द्रनाथको रथयात्रा प्रभावित भएको छ। सेवा सहयोग र सद्भावको 164औं दिन एभरेज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकमित्र, यतिखेर हामी लागिरहेका छौँ ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा भएको भिड र भिडपछि रूपान्तरण भएको भिडन्तका सन्दर्भमा कुराकानी गर्दैछौँ। ज्यापु समाजका अध्यक्ष चन्द्र महर्जन यतिखेर प्रत्यक्ष सम्पर्क हुनुहुन्छ। हजुर चन्द्रजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद छ हजुर। आज यो ललितपुरको पुलचोकको रातो मच्छिन्द्रनाथ रथ तान्ने क्रममा भिड र भिडन्त यो कसरी हुन पुग्यो? खोइ त्यो कुरा हामीलाई चाहिँ जानकारी पनि भएन, थाहै भएन होइन। हजुर, हामी त बिहान 8 बजेदेखि हामी बैठक बसिरहेका थियौँ, किनभने अब त्यो गुठी संस्थानले आज नै एउटा निर्णय दिन्छ भनेर हामी चाहिँ बिहान 8 बजेदेखि जुममा बैठक बसिरहेको बेला चाहिँ त्यो 81 चाहिँ 9:30 बजे 10 बजेतिर यस्तो यस्तो हुन लागेछ भनेपछि हामी चाहिँ 11 बजेसम्म बैठक बसेर हामी चाहिँ इमर्जेन्सी बैठक तुरन्त हामी बस्यौँ। यो कुरा हामीलाई थाहै छैन, हामी जानकारी हामीले अनभिज्ञ भयो। तर यहाँहरूलाई चाहिँ त्यहाँ जहाँबाट मानिसहरू आउनु भएर रथ तानिरहनु भएको छ नि, उहाँहरू त्यही स्थानीय युवाहरू हुनुहुन्छ अथवा को हुनुहुन्छ? होइन होइन होइन, स्थानीय चाहिँ मतलब एकजना चाहिँ थाहा नपाएर चाहिँ गएको रहेछ, त्यो पछि चाहिँ भयो होइन, अरू चाहिँ होइन, स्थानीय छैन। अब स्थानीय यतिखेर हामी हेर्नुहोस् त निषेधाज्ञामा छौँ, बाहिरबाट आएका व्यक्तिसँग कोरोना सङ्क्रमण पनि हुन्छ भनेर कर्फ्यूमा छन्, त्यत्रो मान्छे हजारौँ मान्छे तपाईँहरूका टोल छिमेकमा जम्मा हुँदा कोरोना सङ्क्रमणको जोखिम बढ्ने हुँदैन? त्यो त पहिलेदेखि हामीले भन्दै आएको हो त्यो होइन, यो कोरोनाले गरेर नै यो किसिमको भइरहेको हो। तपाईँ अहिले प्रमुख जिल्ला अधिकारीहरूसँगै अहिले तपाईँहरू बैठकमा हुनुहुन्थ्यो होइन? बैठक अनि सोध्नु भएन प्रमुख जिल्ला अधिकारीलाई के गरे के हो यो? सोध्नु भएन? भने नै यो कुरा भने हामीले सोध्दै उहाँ भाग्नुभयो अघि है। हजुर। अनि सुन्नुहोस् न, यतिखेर हाम्रो मुख्य चासो भनेको यहाँ ठुलो समस्या भनेको भिड हो क्या। भिड जम्मा दिनुहुन्थ्यो। यसरी भिड गरेर गर्ने भए त तपाईँहरू मिलेर ताने भए भइहाल्थ्यो नि, रथयात्रा तान्न नदिने भने होइन नि, मुख्य त भिड नगरौँ भने हो हामीले। अनि यो के भएको, यो के दृश्य हो यो? अनि सोध्नु भएन, जिम्मा लिएर बसेर भिड गर्नु हुँदैन भनेर अहिले चाहिँ हामीले चाहिँ एउटा केही निर्णय गर्छौँ। आजको जुन भयो हाम्रो चाहिँ 1900 जाति खलकले चाहिँ एउटा खेत प्रस्ताव गरेको छ, यो नहुने काम चाहिँ भयो, त्यसमा अब ठिकै छ। यहाँहरूको खेत प्रस्तावले यो जुन कोरोना सङ्क्रमणको जोखिम भएको छ नि यो भिडले, यो रोक्छ त चन्द्रजी? रोक्दैन नि हो। तपाईँहरूले खेत प्रकट गरे पनि नखेद प्रकट गरे पनि स्वागत गरे पनि रोक्दैन।
अब यहाँ मुख्य कुरो चाहिँ स्थानीय प्रशासनसँग तपाईँहरूले राम्रोसँग भन्नु पर्यो कि यस्तो खालको भिड त सिर्जना हुनै दिने भएन। अझ त्यहाँ हेर्नु त त्यहाँका युवाहरू मिलेर कसरी प्रहरीलाई त्यहाँ पिटिरहेका छन्। यो त यो बेजत भएन ललितपुरको? यहाँहरू जस्तो विज्ञ व्यक्तिहरू त्यहाँ बस्नु भएको छ, यो के हो, के दृश्य हो यो? हजुर हजुर। अनि त्यही भएर भोलिदेखि कर्फ्यू गर्न लागेको छ, कहिले पनि नहुने। कर्फ्यू त अहिले नै कर्फ्यू छैन र चन्द्रजी त्यहाँ? होइन, कर्फ्यू हामीले मतलब अब यो मेरो चाहिँ निषेधाज्ञा चाहिँ त्यो कर्फ्यू नै हो, अलिकति लुज टाइप हो। भोलि त 4 बजेदेखि बेलुका 10 बजेसम्म। त्यहाँको सिडिओलाई सोध्नुभयो तपाईँहरूले? जो त्यहाँ दृश्यमा गएर प्रहरीमाथि आक्रमण गरिरहेका छन्, एकलाई पक्रने प्रयास भएको छैन? त्यो कुरा मैले भने, यो कुरा चाहिँ दुःखदायी चाहिँ जुन किसिमको भएको छ यसमा चाहिँ तपाईँले चाहिँ जसरी हुन्छ त्यो चाहिँ कानुन कारबाहीमा चाहिँ दायरामा ल्याउनु पर्छ। चन्द्रजी हामी बुझ्दछौँ क्या चन्द्रजी, गर्न सक्नुहुन्न भने हामी हाम्रो चाहिँ मतलब उसबाट गर्छौँ। हजुर, हामीले फेसबुक गर्न पनि हामीले कानुन हातमा लिन सक्दैनौँ होइन, हजुर, तपाईँको मार्फतबाटै गर्नुपर्छ भनेर भनिरहेको है। चन्द्रजी हामी बुझ्दछौँ यहाँहरूले त्यो रथ चाहिँ तान्नुपर्ने अवस्था अथवा जुन खालको दबाब छ, हामी तपाईँहरूको यो खालको मर्म र तपाईँहरूको सांस्कृतिक चेतलाई पनि हामी सम्मान गर्छौँ, बुझ्दछौँ। मुख्य कुरो यतिखेर रथ तान्न पाउने नपाउने भन्दा पनि रथ तान्दाखेरि हुने भिडले कोरोना बढाउने भन्ने नै रह्यो होइन? यति कुरालाई पनि सुझबुझ र विवेकको प्रयोग जुन ढङ्गबाट त्यहाँ आज त्यही किसिमको हामीले चाहिँ प्रस्ताव गऱ्यौँ, त्यही निर्णय भएको छ। हजुर, अब भोलि चाहिँ तपाईँको क्षमा पूजा गर्ने, पर्सि 10 मिटर जति चाहिँ तान्ने, हजुर, सोसियल डिस्टेन्स गरेर होइन, अनि र दुवैतर्फका दोषीलाई कारबाही गर्ने। चन्द्रजी त्यहाँ प्रशासन तर्फबाट भएको त्रुटि र त्यहाँका प्रमुख जिल्ला अधिकारीको जुन खालको गैर जिम्मेवार उहाँहरूले देखाउनु भएको छ, यसलाई सच्याउने र त्यहाँका रथ तान्न आउने त्यहाँ पहिचान अथवा त्यो जुन सांस्कृतिक पहिचानको उसमा जुन खालको भिडभाड सिर्जना भएको छ नि, यो पनि स्वीकार्य छैन र त्यस्ता गर्नेहरूलाई नै दुवैतर्फबाट है कमी कमजोरी सच्याउने र दोषीलाई कारबाही गर्ने, यसरी जाउँ अगाडि है चन्द्रजी। कसले गल्ती गरेको छ त्यो चाहिँ सच्याउनै पर्छ। त्यही भएर हामीले अब यो निर्णय चाहिँ त्यही भएको छ। हजुर, अब 22 गते चाहिँ त्यहाँ पूजा गरेर 22 गते नै दिन हेरेर त्यो नतान्ने, हजुर, रथ नघुमाउने, हजुर, त्यो पुस्तकमै राखे जस्तो अहिले छ त्यसको 10 मिटरमा तानेर त्यो ठिक साइडमा चाहिँ राखिदिने, राखेर क्षमा पूजा गरेर जे गर्नुपर्ने विधिवत पूजा गरेर अनि 22 गते चाहिँ पूजा गरेर 22 गते दिन हेरेर 26 गते चाहिँ बुङ्मती लिएर चाहिँ। हस् चन्द्रजी, धेरै धेरै धन्यवाद छ चन्द्रजी। च्यापु समाजका अध्यक्ष चन्द्र महर्जन हामीसँग कुराकानी गर्दै हुनुहुन्थे। यतिखेर रथ तान्ने दिने नदिने भन्दा पनि रथ तान्दाखेरि हुने सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने महत्त्वपूर्ण विषय हो र कर्फ्यूको बेलामा निषेधाज्ञाको बेलामा त्यत्रो भिड कसरी जम्मा भयो? भिड जम्मा हुनु नै प्रशासनको गल्ती हो। प्रशासन के हेरेर बसिरहेको थियो? प्रश्न त्यतातर्फ जान्छ। प्रशासनको नै आफ्ना सीमितता छन् भने त्यो सीमितता भनेको भए सम्पूर्ण नागरिकलाई अपिल गरेको भए हुन्थ्यो, ल न हामीले मात्र सक्दैनौँ, सबै मिलेर गरौँ भनेको भए हुन्थ्यो। र त्यहाँको स्थानीय जिल्ला प्रशासन कार्यालय जसरी प्रस्तुत भएको छ यो गैर जिम्मेवारी देखिएको छ। भिड त भिडै रहेछ, मूर्खता प्रदर्शन मात्रै गरेको छैन, अमानवता पनि देखाएको छ। धर्मको नाममा प्रहरीमाथि जसरी कुटपिट भएको छ यो स्वीकार्य छैन यो शैली। र अहिले जात्रा मेला पर्व र संस्कार संस्कृतिको सम्मान गरौँ र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गरौँ। यही बीचको बाटो हिँडौँ र समस्या समाधान गरेरै छाडौँ। हामी यही भनिरहेका छौँ। सेवा सहयोग र सद्भावको 164औं दिनमा छौँ र एबी न्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।